केपी ओली हिटलर भन्दा पनि ठुलो पापी हुन् के, नवराजका हत्यारा जोगाउने नै केपी ओलीहरू हुन् के, हात जोडेर बिन्ती बिसाएर कोहीले सहेर बसेको छ भने त्यो दलित मात्रै हो। यताबाट प्रहरीबाट गोली जवाफी फायरिङ गर्ने पनि दलितै थियो, उता माओवादी बनेर गोली हान्ने पनि दलितै थियो, फेरि दुवैतिर चाहिँ भाइ भाइ लडाएर दलितलाई दलितलाई टाउको फुटाएर लडाएर यिनले राज गरेका थिए। आजको समयमा पनि गाउँको एउटा कुनादेखि संसदको एउटा कुना र पार्टीको एउटा कुनासम्ममा पनि दलितहरू यसरी जन्जिरभित्र बाँधिएर बसेका छन्। आफ्नो हिसाब गरेर औँला भाँचेर हिसाब गरेर क्यालकुलेटर हानेर दस्तावेज ढड्डा पल्टाएर आफ्नो हिसाब चाहिँ लिएर जाने दम फेरि अहिलेको दलितसँग चाहिँ छ। फेरि त्यो संविधानले दिएको कुरा अहिलेका पापीहरूले चाहिँ यसलाई रोक्नु भएन, अपराधीहरूले यसलाई चाहिँ बन्देज गर्नु भएन। यो केपी ओलीले दिने विषय होइन, केपी ओलीले नछेके भइहाल्छ, हामीलाई दिन पर्दैन। ऊ माथि घाम लागेको छ, यो बिचा यसरी हात राखेर छाता नओढाइदिए हुन्छ, यो बिचा चाहिँ यो पाल्टी नटाङ्ने हुन्छ, केपी ओलीले बिचा टाङ नअड्डाइदिए हुन्छ। केपी ओलीले दिनुपर्ने विषय केही पनि छैन, हत्याराहरूलाई प्रोत्साहन गर्ने नै केपी ओलीहरू हुन्। देशमा सबैभन्दा धेरै दलितहरू मरेको घटना पनि यिनै केपी ओलीको नेतृत्वको सरकारको बेलामा भएको थियो। हिरोको पालो अन्तिममा आउँछ भनेको जस्तो एउटा चाहिँ इतिहासमा एउटा हिरो जसरी काम गरिरहेकाहरूलाई यो समाजले तल जिरो बनाएर राखेका थियो, अब हिरोहरूको पालो आउँदैछ र त्यो लास्ट फाइट चाहिँ अन्तिममा हुन्छ। झन्डै हामी एक महिनादेखि यहाँ चाहिँ यो माइतीघर मण्डलमा बसिरहेका छौँ। यो मागलाई लिएर सरकारको कुनै पनि ध्यान आकर्षण भएको छैन, उल्टो सरकार दब हेप्ने दबाउने र व्यवस्था गर्ने पक्षभन्दा पनि अझै माथि उठेर उनीहरू चाहिँ यसलाई दबाएर हेलचक्राई गरेर लिएर जानुपर्छ भन्नेमा छन्। समग्रमा सरकार यो तर्फ दलितका मुद्दालाई लिएर सरकार गम्भीर छैन, त्यो त पहिले पनि थिएन, त्यसै पनि अहिले यो आन्दोलनमा पनि यो हामीलाई कुनै आश्चर्य नौलो लागेको विषय चाहिँ होइन। फेरि सरकारले दलितको मुद्दालाई जुन ढङ्गबाट प्राथमिकता दिनु पर्थ्यो, जुन ढङ्गले उठाउनु पर्थ्यो, त्यो चाहिँ नभएको कुरा हामीले पहिले पनि देखेका छौँ, अहिले पनि सरकार त त्यो उसमै छ। यो एउटा गम्भीर मुद्दा हो, यो एउटा अत्यावश्यक मुद्दा पनि हो र यो जरुरी मुद्दा पनि हो, तर अब यो दिँदाखेरि उनीहरूलाई चाहिँ यो भागै काटेर दिनुपर्ने जस्तो उनीहरूलाई हेलचक्राई केही फरक पर्दैन, दलितहरूलाई नदिए के हुन्छ भन्ने खालको एउटा हेफा प्रवृत्ति हो, एउटा तानासा प्रवृत्ति हो, यो नदिए केही फरक पर्दैन भन्ने टाइपले उनीहरूले फेरि हामीलाई पनि नदिए पनि केही फरक पर्दैन, हामीलाई आपत्ति पनि छैन, हामी थाकेका पनि छैनौँ, हामी यहाँबाट भाग्ने अवस्थामा पनि छैनौँ, फेरि बल्ल एक महिना भएको छ, अझै अरू एक महिना बस्नुपर्छ भने पनि, अरू वर्षौँ बस्नुपर्छ भने पनि हामी रोडमै बसिरहेछौँ भने अब हामीलाई बस्नलाई चाहिँ त्यस्तो आपत्ति केही पनि छैन। तर एउटै कुरा मात्र के हो भने जुन ढङ्गले सरकारले गम्भीरता देखाउनु पर्थ्यो, नदेखाउने कुराले हामीलाई चाहिँ केही घाटा छैन, फेरि यसले हामीलाई चाहिँ केही फरक पर्दैन, तर निकट भविष्यमा हुनसक्ने सम्भावित दुर्घटनाहरूतर्फ चाहिँ सरकारले ध्यान चाहिँ दिनुपर्छ। यो वर्षभित्रमा केही न केही दिन्छौँ हामी सरकारले, मलाई त्यही भएर पनि हतार किन छैन भने हामी अलिकता गहिरो तयारी गरिरहेका छौँ। अब सिधा तपाईँहरूसँग भन्दाखेरि हामी पनि यति नै पूर्ण हुन्छ भन्ने पनि हामी छैनौँ, फेरि हामीले त सरकारले सुनोस् बुझोस्, सरकारले एउटा तत्परता देखाओस्, दलितको मुद्दामा एउटा सहानुभूति जनाओस् भन्ने पछिमा चाहिँ थियौँ, तर सरकारले अहिले गहिरोबाट चाहेको हुनाले हामी अहिले गहिराईबाट अनि माथि नै पुग्ने गरी दिने तयारी चाहिँ गरिरहेछौँ। फेरि आफूलाई के चाहिन्छ हामी आफ्नो साइजको नापेर आफ्नो योगदानको बलिदानको हिसाब गरेर हामी लिएर जाने त्यो ल्याकत चाहिँ हामीसँग छ, फेरि त्यो दम चाहिँ आजको दलितले राख्छ, त्यो दम उठाएर लिएर जाने दम, आफ्नो हिसाब गरेर औँला भाँचेर हिसाब गरेर क्यालकुलेटर हानेर दस्तावेज ढड्डा पल्टाएर आफ्नो हिसाब चाहिँ लिएर जाने दम फेरि अहिलेको दलितसँग चाहिँ छ। फेरि बुधागत रूपमा हाम्रो माग एउटै छ, एउटा मात्रै माग छ, त्यो माग भनेको जे कुरा दिन्छौँ भनेर दस्तावेजमा लेखिएको छ, कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ, संविधानले दिएको कुरा अहिलेका पापीहरूले चाहिँ यसलाई रोक्नु भएन, अपराधीहरूले यसलाई चाहिँ बन्देज गर्नु भएन। संविधानले जे कुरा दिएको छ, जे कुरा सिस्टमले, यो केपी ओलीले दिने विषय होइन, केपी ओलीले नछेके भइहाल्छ, हामीलाई दिन पर्दैन। ऊ माथि घाम लागेको छ, यो बिचा यसरी हात राखेर छाता नओढाइदिए हुन्छ, यो बिचा चाहिँ यो पाल्टी नटाङ्ने हुन्छ, केपी ओलीले बिचमा टाङ नअड्डाइदिए हुन्छ, केपी ओलीले दिनुपर्ने विषय केही पनि छैन। नद्याएकै उनले हो, रोकेकै उनले हो, छेकेकै उनले हो, हत्यालाई प्रमोट गरेकै उनले हो, नवराजका हत्यारा आधा हत्याराहरू छुटाउने नै केपी ओली हुन्। तपाईँलाई आज म भनिदिन्छु, तपाईँलाई अब भन्नुपर्छ, यति महिनौ दिन यहाँ बस्दै गर्दा पनि नसुन्दै गर्दा हामीले भन्नुपर्छ के हो भने नवराजका हत्यारा जोगाउने नै केपी ओलीहरू हुन् के, नवराजका हत्याराहरूले आधालाई जेल नहाल्ने नै केपी ओलीहरू हुन्, हत्याराहरूलाई प्रोत्साहन गर्ने नै केपी ओलीहरू हुन्,
नवराज को मुद्दा में चुक्का आपने मानेला बोलना नदी पार्टी भित्र दंपत बनाए राखने ना केपी ओली हुन् संयोग ने नभए देश में सब भाग धेरे दलित मरे घटना भी इन केपी ओली को नेतृत्व को सरकार को बेला में भाग अहिले एकजना दलित सिंहदरबार छिर्न नपाउने देखि समग्र व्यवस्था में दलित हेर्नै नपाउने गरी बन्देज गर्ने निषेध गर्ने निस्तेज गर्ने कोई त्यो खालको कोई पीडितहरुलाई दबाउने धपाउने पछिमा छन् भने त्यो केपी ओली हुन् मैले बार बार भनेको कुरा के हो भने केपी ओली हिटलर भन्दा पनि ठूलो पापी हुन् के हिटलरले त मान्छेलाई चट्टै काटे उनीहरुले बरु यो उनीहरुलाई त पीडा महसुस भएन त्यो दुःख महसुस भएन तर हजारौं लाखौं करोडौं मान्छेहरूलाई यसरी चाहिँ बाँधेर राख्ने समाजलाई प्रमोट गर्ने केपी ओलीहरु चाहिँ हिटलर भन्दा पनि पापी हुन् यिनहरु यिनहरुको निधारम भएको छ नि तपाईको त दलितहरूलाई आजसम्म यिनहरुले आफू छुत बन्नलाई दलितलाई अछुत बनाएर राखे आफू ठूलो बन्नलाई हामीलाई सानो बनाएर राखे अपराधी भन्दा नि पापीहरु हुन् यिनहरु हामी यी सामन्तीहरूसँग यी पापीहरूसँग हाम्रो कुनै माग होइन यिनहरूसँग माग्न आएको होइन मैले अघि नै भनेको कुरा के हो नि हामी लिन आएको हामी हाम्रो हैसियत दम देखाएर लिन आएको दलितहरु त्यो हैसियतमा छन् त्यो दम देखाएर लिन सक्छन् भन्ने कुरा हामी लिन आएको अहिले तपाईले भनेको जस्तो उनीहरुको अन्य विषय के हो मलाई अन्य विषयमा कमेन्ट गर्नु छैन तर दलितलाई दिने सन्दर्भमा दलितहरुलाई प्रमोट गर्ने सन्दर्भमा दलितहरुलाई बचाउने सन्दर्भमा दलितहरुलाई अगाडि बढाउने सन्दर्भमा वा समग्र दलितको हितको विषयमा चाहिँ जुन खालको सरकारी कदम हुनुपर्थ्यो जुन खालको सरकारी निर्णय हुनुपर्थ्यो जसरी सरकारले दिनु पर्थ्यो अहिले फेरि पनि मैले तपाईलाई अघि भनेको जस्तो अब यिनीहरुको निधराम चाहिँ के मानेमा भएको छ भने अहिले सम्म यिनीहरुको दास बनेर बसेको एउटा समुदाय छ यो समाजमा भने त्यो दलित हो जलाई चुलो छुन नदिदा पनि दलित बोल्या छैन पानी छुन नदिदा पनि बोल्या छैन घर भित्र छिर्न नदिदा पनि बोल्या छैन पीडित छुन नदिदा पनि बोल्या छैन बलात्कार गर्दा पनि बोल्या छैन हत्या गर्दा पनि बोल्या छैन अवसर दिए पनि बोल्या छैन नदिए पनि बोल्या छैन भोको भए पनि बोल्या छैन खान नपाए पनि बोल्या छैन अहिले सम्म सहेर हात जोडेर बिन्ती बिसाएर कोहीले सहेर बसेको छ भने त्यो दलित मात्रै हो दलितकै टाउकोमा टेकेर आजसम्मका सबै क्रान्तिहरू पनि भएका हुन् यताबाट प्रहरीबाट गोली जवाफी फायरिङ गर्ने पनि दलितै थियो उता माओवादी बनेर गोली हान्ने पनि दलितै थियो फेरि दुवैतिर चाहिँ यी भाइ भाइ लडाएर दलितलाई दलितलाई टाउको फुटाएर लडाएर यिनले राज गरेका थिए आजसम्म अब बिस्तारै दलितहरू त सडकमा आए पढे लेखे विद्वान बुद्धिजीवी अहिलेका नयाँ नयाँ मान्छेहरू तपाईँले वरिपरि क्यामेरा घुमाउनु भने प्रहरीमा नयाँ मान्छेहरू दलितहरू बनेर आएका छन् आर्मीमा छन् ब्युरोक्रेसीमा छन् बजारका यी सामाजिक अभियानहरूमा दलितहरू नयाँ ढङ्गबाट बजारमा प्रस्तुत हुन थालिसकेपछि अहिले केपी ओलीको निधराम भएको छ अहिले शासकहरू जसले चाहिँ दबाएर राख्ने हामीलाई चुसेर जस जसले खाएका थिए यिनीहरूको निधराम भएको छ त्यसैले हामीलाई आपत्ति केही पनि छैन असोजको तिन गते एउटा ट्रेलर मात्रै देखाउँछौँ र यो वर्षको अन्तिममा फेरि फाइनल गेम हुन्छ होइन असोजको तिन गते केही हजारका संख्यामा मानिसहरू काठमाडौँ आउँछन् ती हजारौँ मानिसहरूले एउटै प्रश्न बानेश्वरको चोकबाट त्यो दिन सोध्छन् मजबुत ढङ्गले सोध्छन् संसारले देख्ने गरी सोध्छन् जाने दिने नदिने विषय त त्यो दिन सल्लाह गरौँ होला कहाँसम्म जाने दिने नदिने भन्ने विषयमा तर मात्रै के हो भने हामी त्यो मानसिकतामा पनि छैनौँ फेरि हामीलाई जान नदिए केही फरक पर्दैन हामीलाई त्यो एभरेस्ट होइन हामीलाई धानकोटबाट आउन नदिए पनि हामी धानकोटमै कार्यक्रम गरौँला आजसम्म हामीलाई बाहिर होइन होइन किन सिर्जना यो त भएन सिजन सुरु भएन अब त लड्नुपर्ने बेला अब बोल्नुपर्ने बेला सिजन अब त यो त सिजन सुरु भयो त अब त एउटा चाहिँ के हो भने दलितहरूको अब दलितहरूले जुन खालको रूप देखाउनु पर्थ्यो दलितहरूले जुन खालको आफ्नो एउटा आन्दोलनको बारेमा जसरी बोल्नु पर्थ्यो अब त्यो समय चाहिँ सुरुवात भयो किन भन्दा अब यो समुदायमा सबैले पाए हेर्नुहोस् मधेसीले आन्दोलन गर्यो मधेसीले पायो थारूले आन्दोलन गर्यो थारूले पायो जनजाति आफ्नो स्थानमा पुगिसकेको छ यहाँका अन्य अन्य अवसरमा भएका मान्छेहरू अगाडि भएका समाजको अग्रस्थानमा भएका सबैले पायो अब दलित कोही तल पिँधमा परेको छ र अब कसैको पालो आउँछ भने त्यो दलित हो हिरोको पालो अन्तिममा आउँछ भनेको जस्तो एउटा चाहिँ इतिहासमा एउटा हिरो जसरी काम गरिरहेकाहरूलाई यो समाजले तल जिरो बनाएर राखेका थियो अब हिरोहरूको पालो आउँदैछ र त्यो लास्ट फाइट चाहिँ अन्तिममा हुन्छ होइन हामीले त यो आजको यो भिन्न भन्दा पनि यथार्थ छ यो आजको समयमा पनि गाउँको एउटा कुनादेखि संसदको एउटा कुना र पार्टीको एउटा कुनासम्ममा पनि दलितहरू यसरी जन्जिरभित्र बाँधिएर बसेका छन् आर्मीभित्र दलित बाँधिएर बसेको छ प्रहरीभित्र दलित बाँधिएर बसेको छ एउटा दलितको छोरा आर्मीको चिफ कहिले बन्छ जङ्गी अड्डाको चिफ एउटा दलितको छोरो एपिएफको चिफ कहिले बन्छ एउटा दलितको छोरो प्रहरीको डिआइजी कहिले बन्छ एउटा दलितको छोरो यो देशको मुख्य सचिव कहिले बन्छ एउटा दलितको छोरो यहाँको गभर्नर कहिले बन्छ मुख्यमन्त्री कहिले बन्छ प्रधानमन्त्री कहिले बन्छ राष्ट्रपति कहिले बन्छ अनि यही बनाउन ल्याएको होइन यही बनाउन लडाएको होइन
जहिले पनि हामीलाई चाहिँ दास बनाएर लास बनाएर राख्ने हो भने यो कुरा चाहिँ स्वीकार्य हुँदैन, यो कुरा मान्ने हुँदैन। त्यसैले अहिलेको लडाइँ पहिला जस्तो सामान्य यति माग्ने आउने, यति हातमा दिएपछि पागना दिएपछि यसरी पागना हात लुगाएर घरतिर दौडिने भन्ने छैन। अब खुल्ला चोकबाट खुल्ला मञ्चबाट बहस हुन्छ, होइन। यो त केपी ओलीले जहिलेसम्म यो कुरा बुझ्दैनन्। केपी ओलीले देशमा 60 लाख भन्दा ठुलो धेरैको संख्यामा मानिसहरूलाई हातखुट्टा बाँधेर ती दासहरूको प्रधानमन्त्री बन्ने मानसिकता राखेका छन्। फेरि पनि मैले भने, जहिलेसम्म केपी ओलीले कुरा बुझ्दैनन् त्यो बेलासम्म हामी यो लगाएर बस्छौँ। यहाँका शासकहरूले बुझ्दैनन्। फेरि पनि मैले भने, आजको सरकारको नेतृत्व गरिरहेका काङ्ग्रेस एमालेलाई टुनी खेलमा राखेर दलितहरूले पढाउने हैसियत राख्छन्। अहिले काङ्ग्रेस एमालेका मै हुँ भन्नेहरूलाई, यहाँका विद्वान भन्ने बुद्धिजीवी भन्नेलाई टुनी खेलमा राखेर के हो समाजवाद भनेको, के हो जनताको बहुदलीय जनवाद भनेको, के हो लोकतन्त्र भनेको, के हो समानुपातिक समावेशीको चरित्र चित्र के हुनुपर्छ, कस्तो हुनुपर्छ, संविधानको मर्म के हो, देशले अहिलेको आवश्यकता के हो, जनताको भावना के हो, हामी पढाउन चाहन्छौँ, हामी त्यो भन्न चाहन्छौँ। यसको एक्सरे रिपोर्ट हामी 4K क्वालिटीमा दिन चाहन्छौँ। त्यसैले अहिले प्रधानमन्त्री भन्नुभयो उहाँहरूको मागको बारेमा चाहिँ अलिकति म अलमल परेको छु भन्नुभएको छ, यसमा अलमल पर्नुपर्ने केही पनि छैन। मैले केपीहरूले तपाईँले दिन पर्दैन, टाङ नअडाउनुहोस्, बिचमा टाङ नहाल्नुहोस्, तर पनि फेरि तपाईँले नदिँदा पनि केही फरक पर्दैन, तपाईँले नदिँदा पनि केही फरक पर्दैन। दलितहरू लडेर भिडेर आफ्नो दम देखाएर आफ्नो हैसियत देखाएर लिन सक्ने दममा दलितहरू त्यो फर्ममा आइसकेका छन्। अब पहिला जस्तो दलितहरू यिनको अदिया खेत नरोपिकन भात खान पाउ नपाउने अवस्थामा छैन। दुःख सुख गरेर भए पनि मान्छेहरू चाहिँ आफ्नो मेहनतले चाहिँ दलितहरू एउटा स्ट्रिममा आइसकेका छन्। दलितहरू पहिला जस्तो मगन्ते, पहिलाको जस्तो बाली गरे छैनन्। हाम्रो बाबुबाजी इमान्दार थिए, यिनको घर पोतेर लिपेर हलो जोतेर भए पनि हामीलाई पढाएर दुई अक्षर बुझाएर अब समाजमा यी सामन्तीहरूसँग आँखा जुदाउन सक्ने हैसियतका साथ पठाएका छन्। आँखा जुदाएर उदाएर जितेर फर्किने हो, यसै फर्किने भन्ने हुँदैन।